पाइपलाइन का सातवां आरएमसी सीमेंट। नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन चैत 17 गते 12 पर्सामा गएको हावाहुरीले पुर्याएको क्षति विवरण सङ्कलन हुँदैछ। 28 जनाको मृत्यु हुने गरी गएको आँधीलाई टोर्नाडो भनिएको छ। यो ज्यानमारा आँधीपछि प्रभावित जनजीवन सामान्य बनाउन निकै कष्ट देखिएको छ। भत्किएका घर बनाउनु सबैभन्दा ठूलो चुनौती हो। 6,000 घरमा क्षति पुगेको छ। राहत बोकेर 12 पर्सा जानेको लाम देखिए पनि पीडित र प्रभावितले चाउचाउ चटपटेका भरमा जीवन गुजार्नु परेको सकसका समाचारहरू आएका छन्। चाउचाउले गर्भवती र सुत्केरी बाँचेका छन्। वर्षा अगावै घर बनाउने भनेर प्रदेश सरकार र संघीय सरकारले घोषणा गरे पनि सुरक्षित जीवनमा पीडित र प्रभावित फर्कन सकेका छैनन्। बाँडिएका राहतका पोका पीडित र प्रभावितको रोजीरोटीसँग जोडिएको छ कि मात्र राहत दिउँ भन्नेहरूको प्रगति विवरणमा आवश्यक फोटो खिच्ने काम मात्र भइरहेको हो। अनुगमन जरुरी छ। एक साता बितेको छ, 12 पर्सामा हावाहुरीले जनजीवन तहस नहस पारेको। राहत दिनेको लाइन छ, तर जनजीवन सामान्य भइरहेको छैन। अझै पनि सकसका समाचारहरू आइरहेका छन्। क्षति विवरण सङ्कलन भइरहेको छ। चैत 17 गते साँझ आएको चक्रवातले 12 र पर्सामा प्रलयकारी रूप देखायो। मौसम विज्ञहरूले 12 र पर्साको विनाशकारी हुरी विध्वंसकारी टोर्नाडो भएको पुष्टि गरेका छन्। यो घटनामा 28 जनाको ज्यान गयो, घाइतेको संख्या 1,000 नाग्यो र 6,000 भन्दा बढी घर भत्किए। नेपालको इतिहासमा हावाहुरी टोर्नाडोको रूपमा आएको यो पहिलो पटक हो। टोर्नाडोको ताण्डव यसअघि कहिल्यै नभोगेका नेपाली समाजका लागि पलभरमै प्रलयकारी विध्वंस मचाउने 12 र पर्साका हावाहुरी दुखद र आश्चर्यजनक थियो। हावाहुरी आउँदा सुरक्षित रहन घरभित्र ओत लागेकाहरू समेत घरले किचिएर मृत्युको मुखमा पुगे। आधीको समय जो कसैलाई प्राणातुर बनाउने प्रलयकारी थियो। यहाँ चाहिँ हाम्रो यो एक नम्बर वार्डमा अस्ति 17 गतेदेखि आइतबार आएको त्यो हुरी बतासको कारण यो बिजुली भएको हाम्रो गाउँपालिकाको यो वार्डमा चाहिँ एकदम नै कष्टकर जीवन भएछ। हाम्रो समुदायमा यस्तो नसोचेको नहेरेको जस्तो भयो। आधी थामिएपछि क्षति खोजी हुँदा लास निस्किन थाले। चोटपटकले घाइते भएकाहरूको चिच्याहट र आर्तनादले सिङ्गो बस्ती सोकाकुल थियो। अस्पतालका सैया भरिभराउ भए, बस्ती भग्नावशेषमा परिणत भए, विध्वंसको आर्थिक लेखाजोखा हुनै बाँकी छ। देखि अब थोर बहुत सबको उमेर लेकिन उमेर चोर बहुत चोपडो बा बिचमा तानेवाला न लेकिन अभी त हिँड मटा त लुक त मिले त ठिकै ठिकै लेकिन अब ओहिमा केन हुनै करि जाके तानले त होइन के त ना कहि सकेँ म लेकिन हाम्रा देखाबम त कुछ मिले त लेकिन कुछ बिना एथीवाला आदमीकै लिएकै जा रहल देख्दैन जना दुई तला तिन तला घर बा ओ भी लिएकै जाँदा। रातका बेला प्रकृतिले मृत्युमय रौद्र रूप धारण गर्दाको वातावरण अत्यास लाग्दो बन्यो। कतै भाग्ने र ओत लाग्ने सुरक्षित स्थान भएन। आश्रय स्थल निमेश भरमै तासको घर झैँ भत्किएपछि आफू बस्ने कि बालबच्चा जोगाउने, त्राहिमाम अवस्थामा भगवान पुकार्नुको विकल्प बनेन। प्राकृतिक विपत्ति सूचना दिएर आउँदैन। देशको मौसम पूर्वानुमान गर्ने निकाय र तिनका विज्ञले पनि पूर्व सूचना जारी गर्न सकेनन्। नागरिकलाई सचेत गराउन सकेनन्। अत्याधुनिक उपकरण जडान गर्नुपर्ने र विज्ञको क्षमता तिखार्नु पर्ने सिकाइ दिएर गएको छ विनाशकारी टोर्नाडो।
यो घटनाले सिकाएको छ कि मौसम अनुमान गर्ने हाम्रो संयन्त्र कमजोर छ। मौसम विवरणमा अपडेट हुन हामीले प्रविधि भित्र्याउन जरुरी छ। बारा र पर्सामा आकाश मार्गबाट उत्रियो विपत्ति। बाराको फेटा गाउँपालिका सर्वाधिक क्षत विच्छेद भयो, तर प्राकृतिक विपत्ति सामना गर्न समाज विलम्ब नगरी जुरुक्कै उठ्यो। भग्नावशेषमा पुरिएकाको उद्धार हुन थाल्यो। जनजीवन सामान्य बन्न भने कयौं दिन लाग्ने देखिन्छ। बारा र पर्सामा आकाश मार्गबाट उत्रियो विपत्ति। बाराको फेटा गाउँपालिका सर्वाधिक क्षत विच्छेद भयो, तर प्राकृतिक विपत्ति सामना गर्न समाज विलम्ब नगरी जुरुक्कै उठ्यो। भग्नावशेषमा पुरिएकाको उद्धार हुन थाल्यो। घाइतेलाई अस्पताल पुर्याउने, अस्पतालमा शीघ्र उपचार गर्ने, बालबालिका महिला र वृद्ध वृद्धालाई जोगाउने स्वयंसेवा स्वतः स्फूर्त रूपमा देखा पर्यो। सङ्कटको घडीमा एक अर्काका लागि मरि मेट्ने नेपाली समाजको यो अनुपम संस्कृति र मानवीय शैली बारा र पर्साको विपदग्रस्त क्षेत्रमा उजागर भयो। हामी हिजो अस्तिदेखि नै हामी गाउँ गाउँमा गएर हामी क्याम्प गरिरहेछौँ। हिजो र आजसम्म कमसेकम हामीहरू 50-60 जना आजै हेऱ्यौँ हामी बालबालिकाहरूलाई। हिजो पनि हामी उता तेलगाई गाउँपालिकामा हामी हेरेका थियौँ गाविसमा। समाज मात्रै होइन, राज्यका सबै अङ्ग पनि उद्धारमा तत्काल परिचालित भए। आफ्ना नागरिक प्राकृतिक विपदको चपेटामा परेको सूचना आउनसाथ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी ठूलो सङ्ख्यामा परिचालित भए। सुरक्षाकर्मी दिलो ज्यानले उद्धार कार्यमा संलग्न भए। टोर्नाडो प्रभावित क्षेत्रमा उद्धारसँगै राहत आवश्यक थियो। प्रदेश दुई सरकारको मन्त्री परिषद बैठक भयो। हावाहुरीबाट मर्नेका परिवारलाई 3,00,000 रुपियाँ दिइने घोषणा भयो। मुख्यमन्त्री लालबाबु राउत आफै हावाहुरी प्रभावित क्षेत्रमा तत्कालै पुग्नुभयो। उहाँका साथमा प्रदेश सरकारका अन्य मन्त्री, सांसद र दलका नेता पनि प्रभावित क्षेत्रमा पुगे। पीडितलाई समवेदना, सान्त्वना र ढाडस दिए। जनधन क्षति अनुगमन निरीक्षणसँगै राहत सामग्री वितरणमा तीव्रता दिइयो। घाइतेको उपचार व्यवस्था मिलाउन तल्लीन भए। सङ्घीय सरकारबाट पनि शीघ्र संवेदनशीलता प्रदर्शन गरियो। प्रधानमन्त्री केपी ओली र उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव टोर्नाडो पीडित क्षेत्रमा पुगेर परिस्थिति अनुगमन गरे। पीडितको उद्धार, राहत र उपचार व्यवस्था मिलाउन सरकारी प्रयासमा कमी हुन दिएनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा लगायत विभिन्न दलका नेता हावाहुरी पीडित क्षेत्रमा पुगे। राज्यका सबै अवयव बारा पर्साको प्रभावित र पीडित बस्तीमा केन्द्रित भएको छ। तीनवटै सरकार समवेदित देखिन्छन्, तर आहत सर्वसाधारणलाई सामान्य जीवनमा फर्काउनु अब सबैको दायित्व हो। बारा पर्सामा भत्किएका घरहरू बनाउनु छ। केन्द्र सरकार र प्रदेश सरकारले विलम्ब गर्नुहुन्न। घाइते जनजीवन सामान्य जीवनमा फर्केसँगै उनीहरू भग्नावशेष बस्तीमा नयाँ घर बनाउने सपनामा छन्। राज्यले गर्छु भनेको काम समयमा गरिदिए उनीहरूको पीडामा मलम हुनेछ। बारा र पर्सामा आएको विपत्तिले सिङ्गो राष्ट्र मर्माहत छ, र यसपटक देखियो भावनात्मक एकता र समवेदना पनि। प्रदेश तीनका मुख्यमन्त्री डोरमणि पौडेल घटनास्थल मात्र पुगेनन्, 1 करोड रुपियाँ सहयोग दिने घोषणा भयो। प्रदेश तीनलाई अन्य प्रदेशले पनि अनुसरण गरे। तराई, पहाड, हिमाल यत्रतत्रबाट राहत बारा र पर्साका नाममा जुट्न थाल्यो। तराईलाई चोट लाग्दा पहाड र हिमाललाई दुख्यो कि दुखेन भन्ने जिज्ञासु आँखालाई राष्ट्रको भावनात्मक एकता र समवेदनाले शीतलता प्रदान गर्यो। आपतकालमा हतारो र अव्यवस्था देखिनु स्वाभाविक हुन्छ। राहत वितरणमा थोरै अव्यवस्था र असन्तुलन देखिएको गुनासा पनि आए। कतै राहत धेरै पुग्यो, कतै पुगेन भन्नेहरू पनि देखिए।
तर राहत नै नपुगेको त कुनै प्रभावित घर थिएन। राहत वितरणमा देखिएको अव्यवस्था र असन्तुलन पनि समाधान हुँदै गयो। संघीय सरकारले तत्कालै राहत र पुनर्स्थापना घोषणा नगरेको भन्दै सामाजिक सञ्जालमा रोष प्रकट गरिए। तर नेपाली सेना मार्फत वर्षा अघि नै सबै पीडितको घर बनाउने प्रधानमन्त्रीको घोषणाले पीडितहरू हर्षित भए। राजनीतिक अभिष्ट राखेर विरोधीको खोइरो खन्नेहरूको मुख बन्द भयो। पीडितहरूमा पुनर्स्थापनाको आशा जाग्यो। संघीय प्रदेश र स्थानीय सरकार देश र जनताप्रति उत्तरदायी निकाय हुन्। संघ प्रदेश र स्थानीय निकायबीच सहकार्य आवश्यक छ। पीडितको पुनर्स्थापनामा समन्वय खाँचो छ। विपद सामना गर्न राजनीतिक विवाद उचित हुँदैन। प्रदेश र स्थानीय सरकारलाई संघीय सरकारले सघाउने तथा संघीय सरकारसँग प्रदेश र स्थानीय सरकारले समन्वय गर्ने क्रम टुट्न हुँदैन। प्रकृतिले आकाश मार्गबाट विपद थोपर्यो। हामी पुनः त्यही स्थानमा बस्ती बसाउनेछौँ, जीविकोपार्जन गर्नेछौँ, गुलजार बनाउने मानवीय प्रयासमा प्रकृति पुनः सहायक हुनेछिन्। मौसम एकदम प्रतिकूल छ। छेणमै वर्षा हुने र हावाहुरीको मौसम छ। त्यो सँगै तापक्रम तात्दो छ। अझ भन्नुपर्दा केही महिनापछि बर्सात हुनेछ। बर्सातले फेरि पनि तराईको जनजीवन अरू आहत हुनेछ। यस्तो बेला हावाहुरी पीडितको बस्तीभन्दा अन्तर्राज्यले ध्यान दिनुपर्ने हुनसक्छ। यसैले अहिले बचेको दुई महिनाभित्र बारा पर्साका बस्तीमा घरहरू बन्नुपर्छ। केन्द्र सरकारले त्यहाँको जनताको घर बनाउने काममा तदारुकता देखाउन जरुरी छ। राज्यले गरेको प्रतिबद्धता जनताको घर आँगनमा पुग्दा उही राणाकालीन उखान जस्तो नहोस्। वैशाखमा आगो लागेको खबर सुनाउँदा चैततिर सरकारले तुरन्त कुवा खनेर आगो निभाउनु भन्ने आदेश भए जस्तै बारा पर्साका हावाहुरी पीडितलाई पनि प्रतिबद्धता गरेर फलोअप नगर्ने हो भने पीडित र प्रभावित खुला आकाशमुनि तडपिरहनेछन्। आफ्ना नागरिक तडपेको हेरेर बस्ने सरकार होइन, तत्काल घाउमा मलम लगाउने सरकार चाहिएको छ यतिखेर बारा पर्साका पीडित र प्रभावितलाई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनता समाचार .com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF चौबिसै घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार। बाइलाइन का साथमा RMC सीमेंट।